धन्यवाद अध्यक्ष ज्यू यहाँको मन्तव्यको लागि। म यो हामीले एन्फा पार्टीका निर्माण गर्ने कार्यक्रम म सामाजिक उत्तरदायित्व समितिको संयोजकको नाताले मैले जो केही गर्नुपर्छ भन्ने भावना राखेर अध्यक्ष महासचिव लगायत आदरणीय व्यक्तिहरूसँग सल्लाह गरेँ। मैले आफ्नो प्रस्ताव राखेँ, उहाँले यो प्रस्तावलाई स्वीकार गर्नुभयो र यो कार्यक्रम अगाडि बढ्यो। दर्शकबिन, हामी एन्फा रोड एन्फा ब्रोक कम्प्लेक्सको मेन गेट अगाडिबाट लाइभमा आएका छौँ र आज चाहिँ यस एन्फा वाटिकाको जुन यहाँ एन्फा कम्प्लेक्सको मेन गेट अगाडिको गार्डन रहेको छ, एन्फा वाटिका त्यसको ओपनिङ सेरिमनी रहेको छ र ओपनिङ सेरिमनीमा आज राखेपका सदस्य सचिवज्यू र एन्फाका प्रेसिडेन्ट हामी देख्न सक्छौँ, रमेश सिलवाल र कर्मा छिरिङ शेर्पा, उहाँहरू चाहिँ ओपनिङ सेरिमनीको लागि यहाँ आउनुभएका छन् र हामी देख्न सक्छौँ यो एन्फा रोडमै रहेको छ एन्फा वाटिका। एन्फाको एन्फा कम्प्लेक्सको मेन गेट अगाडि रहेको छ यो एन्फा वाटिका र आज यस एन्फा वाटिकाको उद्घाटन कार्यक्रम र राखेपका सदस्य सचिव रमेश सिलवाल यहाँ देख्न सक्छौँ, उद्घाटन गरिसक्नु भएको छ उहाँले यस एन्फा वाटिकाको। होइन होइन, त्यहीँबाट त्यहाँ लाइन बनाउला छुट्यो होला त्यहाँबाट, होइन होइन त्यहाँ होइन एन्फा रोडमै रहेको छ यो। हामी देख्न सक्छौँ यहाँ फाउन्टेनहरू र विभिन्न लाइटिङहरू पनि यहाँ पालिसकेको छ र यो ओपनिङ सेरिमनी एन्फा वाटिकाको एन्फा कम्प्लेक्सको मेन गेट अगाडि नै रहेको छ। आजको यो एन्फा वाटिका उद्घाटन भइसकेको छ र म आजका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री रमेश कुमार सिंहजीलाई आफ्नो चार गर्दै मन्त्रको लागि हार्दिक भन्दछु। धन्यवाद यहाँ उपस्थित हुनुभएका खेल प्रेमीहरू, पत्रकार मित्रहरू, सुरक्षाका प्रमुखहरू, सर्वप्रथम त म जनतालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेलकुद भनेको निर्जर मरुभूमि होइन, एक क्षेत्रले हर्मलाई यसले युवाको साथसाथै यसले एजुकेसनतिर पनि ध्यान दिनुपर्छ, जसले गर्दाखेरि सारा नेपालीको मात्रै होइन विभिन्न देशबाट आएका मान्छेहरूकोबाट उहाँहरूको पनि मन मस्तिष्क हामी जित्न सफल हुन्छौँ। नेपालले यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत तपाईँहरूले जुन मेहनत जुन परिश्रमका साथ यो कार्य गर्नुभएको छ यो अत्यन्त सराहनीय छ र आगामी दिनमा यो कार्यक्रमले निरन्तरता प्राप्त गर्नुपर्छ मैले विश्वास दिएको छु। यसले फुटबललाई नेपाली जनताको मन
मस्तिष्कसँग जोड्ने गर्छ, जसले गर्दाखेरि फुटबलको विकासको निम्ति, फुटबललाई अझै लोकप्रिय बनाउनको निम्ति त्यस्तो खालको चाहिँ बाध्यताले निकै नै ठुलो भूमिका खेलेको हुन्छ। यो सिक्किम सातदोबाटोवासी एन्फाको मात्रै नभएर सारा नेपालीको गर्व